एभ्रिवान मी सञ्जीव देवकोटा निपुण च्यानल स्वास्थ्य टिप्स। आज यहाँहरूलाई मैले विशेषतः यहाँहरूले औषधि खाँदाखेरि विभिन्न खालका प्याकिङहरू देख्नुहुन्छ। कोही कस्तो प्याकिङ देख्नुहुन्छ यहाँ देखाइरहेको छु मैले। यस्तो विभिन्न खालका प्याकिङहरू कोही कस्तो छ कोही कस्तो छ कोही कस्तो छ होइन। यो विभिन्न खालका प्याकिङहरू हुन्छ र कहिलेकाहीँ यहाँहरूको मनमा क्वेसन उठ्न सक्छ कि यस्ता खालका प्याकिङहरू किन छन् त नि, खास किन यस्तो खालको प्याकिङहरू भइरहेको छ भन्ने यहाँहरूको मनमा जिज्ञासा हुनसक्छ। आज मैले त्यही जिज्ञासा मेट्ने प्रयास गर्छु। हेर म कतिको सफल हुन्छु। गाइज, यदि यस्तै खालको स्वास्थ्य टिप्स सम्बन्धी भिडियोहरू यहाँहरूलाई चाहिएको छ भने प्लिज मेरो निपुण च्यानल सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यो विभिन्न खालका प्याकिङहरू छन् र यसको प्याकिङको पनि विभिन्न खालका नामहरू छन्। सबभन्दा पहिला म ब्लिस्टर प्याकिङको बारेमा भन्दैछु। यो ब्लिस्टर प्याकिङ के छ भन्दा यसमा ट्याब्लेट र क्याप्सुलहरू दुवै खालका औषधिहरू राखिन्छ। मैले यहाँ देखाइरहेको छु, विभिन्न रङमा पनि राखिएको छ। यो किन बनाइएको छ भन्दा कुनै पनि औषधिको आयु लामो बनाउनको लागि, अलिकति लङ लास्टिङ औषधिहरूलाई अलिकति टिकाउनु पर्यो, त्यसको आयु अलिक बढाउनु पर्यो र औषधिलाई राम्रोसँग सुरक्षित राख्नको लागि। र यहाँ विभिन्न खालका इन्फर्मेसनहरू पनि टाँसिएको हुन्छ। एकातिरबाट औषधिलाई ढाकिएको हुन्छ, कभर गरिएको हुन्छ र अर्कोतिर विभिन्न खालका इन्फर्मेसनहरू राखिएको हुन्छ, सूचनाहरू पनि राखिएको हुन्छ। त्यसको लागि यो प्याकिङ गराइएको हुन्छ। यसरी औषधिहरूको आयु अलिकति लामो बनाउनलाई र औषधिलाई सुरक्षित गर्नलाई, औषधिलाई मोइस्चरबाट बचाउनको लागि, घामबाट बचाउनको लागि र औषधिलाई विभिन्न खालका टेम्परेचरबाट मेन्टेन गराउनको लागि यो औषधिहरू यो ब्लिस्टर प्याकिङमा राखिएको हुन्छ। र ब्लिस्टर प्याकिङको पनि हामीले देख्छौँ कोही बाहिरबाट छर्लङ्गो औषधि देख्ने, कोही कालो, निलो, त्यस्तै गरिकन विभिन्न कलरमा यो आउने गर्छ। किन भन्दा यो विभिन्न कलरहरू किन आएको छ भन्दाखेरि कुन घामबाट सेन्सिटिभ छ, कुन घामबाट सेन्सिटिभ छैन। सिम्पल जसरी पठायो भने हुनेछ भने यो सिम्पल जसरी नै पठाइएको छ, अलिकति सेन्सिटिभ छ भने त्यही अनुसारको विभिन्न खालका कलरहरू गरेर यसमा पठाइएको हुन्छ। र जसका कारणले गर्दाखेरि औषधिहरूको केही न केही लाइफ अलिकति लङ लाइफ हुन्छ, अलि लामोसम्म एक्सपायरी डेटहरू अलि लामोसम्म तन्किन्छ र बिरामीलाई पनि यसले एकदम राम्रो काम गर्छ। र यस्तोमा आउने औषधिहरू धेरै गरेर एन्टिकोल्ड ट्याब्लेटहरू, आइबुपाराहरू, बुर्फेन प्लस सिटामोलहरू, पेन किलरहरू जो सानो समयको लागि खाइन्छ, जो थोरै समयको लागि मात्रै युज गरिन्छ, त्यस्ता औषधिहरू यस्तो खालको प्याकिङमा आउँछ। र यो सबैभन्दा धेरै औषधिहरू एन्टिडायरियल लगायतका धेरै औषधिहरू यही प्याकिङमा आउने गर्छ। र एकदमै अलिकति चिपेस्ट, अलिक सस्तो खालको प्याकिङ पनि यो भएको कारणले धेरै हजुरहरूले यही प्याकिङमा औषधिहरू देख्नुहुन्छ। अर्को खालको प्याकिङ रहेको छ स्ट्रिप प्याकिङ। यो स्ट्रिप प्याकिङ यहाँहरूले देख्न सक्नुहुन्छ। स्ट्रिप जो यहाँहरूले हातले च्यातेर, पट्ट पारेर होइन कि हातले च्यातेर खानी गर्नुहुन्छ। र यसरी यो पनि एल्युमिनियमबाट बनेको हुन्छ दुईतिर, र बिचमा मजाले औषधिहरूलाई सिल्ड गरिएको हुन्छ, प्याक गरिएको हुन्छ। र यो एकदमै ठोस प्रकारका औषधिहरू राख्नुको लागि र जसलाई चाहिँ प्याकिङले खासै लङ लास्टिङ, लङ लाइफको, यसको लाइफ जुन छ लङ लाइफ गर्नुको लागि खासै प्याकिङले त्यति महत्त्व गर्दैन। यो आफैमा लङ लाइफ औषधिहरू हुन्छन् जो ठोस हुन्छन्, बलिया खालका औषधिहरू हुन्छन्, जो मोड्दाखेरि पनि हामीले लिएर हिँड्दाखेरि कचाकचुक पारेर मोडेर घुमाएर बटारेर यसलाई लिएर हिँड्न पनि सजिलरी यो बाहिर औषधिहरू निस्किन्न, किनभने एकदम मजाले प्याक गरिएको हुन्छ। त्यस्तो खालको औषधिहरू र जो अति छोटो समयको लागि खान पर्ने हुन्छ, जस्तो पेट नदुख्ने औषधिहरू सामान्यतया लगायतका औषधिहरू जो छोटो समय खाएर हुने छ होइन, यस्ता औषधिहरूलाई चाहिँ विशेषतः यस्ता प्याकिङहरूमा गरेको हुन्छ। यो ब्लिस्टरभन्दा अलिकति महँगो प्याकिङ हुन्छ, तर यो अलिकति मोइस्चरसँग सेन्सिटिभ हुन्छ। त्यही भएर यसमा लेखिएको हुन्छ कि चिसोमा नराख्नु होला र घाममा पनि नराख्नु होला। त्यसले गर्दाखेरि मोइस्चर हुने ठाउँमा नराख्नुहोस्, ओभानो ठाउँमा, घाम नपर्ने ठाउँमा राख्नु होला भनेर यसमा लेखिएको हुन्छ। र यो विभिन्न खालका औषधिहरूलाई प्रोटेक्सन दिनको लागि यस्तो खालको प्याकिङहरू बनिरहेको हुन्छ। अर्को प्याकिङ रहेको छ आलु प्याकिङ। यो दुवैतिर
एल्युमिनियमले बनेको हुन्छ। सबभन्दा महँगो र स्ट्यान्डर्ड खालको प्याकिङ यो यहाँहरूले देख्न सक्नुहुन्छ आलु प्याकिङ हो। यहाँहरूले अब मैले यो देखाइरहेको छु र यो कतिपय ठाउँमा औषधि लिन आउँदाखेरि यहाँहरूले ओहो कति ठुलो ट्याब्लेट हो, यति ठुलो ट्याब्लेट खान्न भनेर पनि भन्ने गर्नुहुन्छ। तर यो औषधिलाई प्रोटेक्सन गर्नको लागि यसरी हल्लाउँदाखेरि औषधि यो भित्र हल्लिने गर्छ। यसमा ट्याब्लेट क्याप्सुल विभिन्न खालका औषधिहरू राखिएको हुन्छ र यो यहाँहरूले भन्दाखेरि यति ठुलो भनेर भन्नुहुन्छ, तर यो कचौडा आकारको हुन्छ, भित्र स्पेस हुन्छ, जसले गर्दाखेरि यो हाइली सेन्सिटिभ औषधिहरू जो घामसँग सेन्सिटिभ छन्, जो मोइस्चरसँग सेन्सिटिभ छन्, जो एकदम ठोस छैनन्, जो सामान्य टक्रावबाट नि यो फुट्न सक्छन्, ब्रेकेज हुन सक्छन्, यस्ता खालका सेन्सिटिभ औषधिहरू र अलिकति यस्ता खालका सेन्सिटिभ औषधिहरू र अलिकति इम्पोर्टेन्ट औषधिहरूलाई यस्तो आलु प्याकिङमा प्याकिङ गरिएको हुन्छ। यो कसैमा त दुईतिरै एकदमै सेन्सिटिभ औषधिहरू यसमा राखिएको हुन्छ। यसलाई मोड्न उड्न यताउति गर्न मिल्दैन, किन भन्दा यसलाई मोड्यो उड्यो कचाकचुक पार्यो भने यसबाट औषधि निस्किहाल्छ। यसलाई यतिसम्म राम्रोसँग प्याकिङ गरिएको हुन्छ कि आलु प्याकिङ बाहिर फेरि अर्को छुट्टै प्याकिङ हुन्छ। प्रत्येक स्ट्रिपलाई छुट्टा छुट्टै प्याकिङ गरेको पनि हेर्न सकिन्छ हामीले। अब यहाँलाई लाग्न सक्छ कम्पनीले कति धेरै खर्च गरेको भनेर, तर औषधिको प्रोटेक्सनको लागि एकदमै यो यसरी गरिएको हुन्छ र यो यसबाट जस्तै घामहरू पनि नछिर्ने खालको घामहरू रेसिस्टेन्ट बनाइएको हुन्छ, मोइस्चरहरू रेसिस्टेन्ट बनाइएको हुन्छ, जसले गर्दाखेरि यो एकदमै राम्रो खालको प्याकिङमा पर्छ र यो विशेषतः इम्पोर्टेन्ट एकदम लाइफ सेभिङ ड्रगहरू जो एकदम लाइफको लागि इम्पोर्टेन्ट हुन्छन् त्यस्ता औषधिहरू यसमा प्याकिङ गरिएको हुन्छ। विभिन्न खालका भिटामिनहरू पनि यसमा प्याकिङ गरिएको हुन्छ। यसलाई आलु प्याकिङ भन्छ। र अर्को प्याकिङ रहेको छ बट्टामा हुने प्याकिङ। यहाँहरूले देख्नुहुन्छ बट्टाभित्र यहाँहरूले एउटा बट्टाको ढक्कन खोल्ने बित्तिकै त्यहाँ देखिरहनु भएको छ एउटा सिल हुन्छ, त्यो सिलको भित्र बल्ल औषधिहरू हुन्छ। यस्ता खालका औषधिहरूको पनि प्याकिङ छ। यो 4 किसिमको प्याकिङ छ, यहाँहरूले सम्झिराख्नुहोस्। ब्लिस्टर भन्छ एउटा स्ट्रिप भन्छ, एउटा आलु भन्छ र यो बोतल प्याकिङ। अब बोतल प्याकिङमा यी भित्र औषधिहरू राखिएको कारणले गर्दाखेरि यहाँ सिलिकनको स्यासेटहरू राखिएको हुन्छ, जसले गर्दाखेरि यो बोतलहरूमा मोइस्चरहरू नजाओस्, मोइस्चरहरू छिर्न नसकोस् भनेर सिलिकनको पाउचहरू राखिएको हुन्छ, जसले गर्दाखेरि मोइस्चरबाट बचाउँछ। र यो लङ टाइम खानुपर्ने औषधिहरू, थाइरोइडका औषधिहरू, दमका औषधिहरू लगायत अब कहिलेकाहीँ प्रेसरका औषधिहरू, मल्टिभिटामिनहरू, क्याल्सियमहरू जो 2-3 महिनासम्म लगातार कन्टिन्युस खान पर्ने हुन्छ हैन। सोडियम बाइकार्बोनेटहरू जस्ता औषधिहरू यो बोतलमा प्याकिङ भएर आएको हुन्छ र यसरी यो बोतलमा प्याकिङ भएर आएका औषधिहरू पनि एकदम सेन्सिटिभ खालका औषधि र लामो समयसम्म यहाँहरूले खाइरहनु पर्ने खालका औषधिहरू यसमा पठाइएको हुन्छ। र यो बोतलमा भएको कारणले गर्दाखेरि यो लाइटसँग अलिक सेन्सिटिभ हुन्छ, त्यसले गर्दाखेरि यिनीहरूलाई नि लाइटबाट बचाउनु पर्छ। र यसरी यी 4 किसिमका औषधिहरू प्याकिङ हुन्छ र यिनको प्रकृति अनुसार, औषधिको युजेज अनुसार र औषधिको त्यो बनावट, त्यसको बनावटको ढाँचा, त्यसको ठोसतापनालाई हेरेर कतिको ठोस छ, कतिको नरम छ औषधि, यस्ता कुराहरूलाई हेरेर विभिन्न खालका प्याकिङहरू गरेका हुन्छन्। अब यो कतिको इन्फर्मेटिभ भयो यो भिडियो कमेन्टमा लेख्नु होला। अब जानकारीको लागि मैले एकदम कमन भाषामा, एकदम सबैले बुझ्ने साधारण भाषामा बुझाउन प्रयास गरेँ। कतिको बुझ्नुभयो कमेन्ट गर्नु होला गाइस। ल बाइ, सी यू इन अनदर भिडियो।